छोरी तिले जेल्यो संसार सारा, तता पनि ठिक्क पार्छन् बुझ्नै गाह्रो पारा। नसुध्रिन्छ चालामाला नसुध्रिन्छ बानी, ए सोचेर बिताउलान् खै बाँकी जिन्दगानी। विचार केहीको नराखेर बोल्छन् च्यास चुस्स, अरूलाई मन नपरे नि गर्छन् छुस्स छुस्स। कहिलेसम्म हुने होला लाउन यस्तो गति, के गरेर सुधार्ने हो बिग्रिएको मति। जसको छैन संसार, ए भगवान, ए भगवान, ए भगवान, ए रुन्चीलाई मोबाइल हेर्न दियो मानिहाल्छ, गाउँ थली नगई नछोड्ने भाइ, लानु पर्यो यस्तो काम सान्त सकाउँछ। ल ल रुन्ची, तँलाई मोबाइल दिन्छु, मोबाइल चलाएर घरै बस, गाउँ थली चाहिँ मसँग पसल जान्छ, काम सामै सकाउँछु नि त। मोबाइल दिन्छु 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 ल, यो मोबाइल ल, यो मोबाइल लिएर घर राम्ररी कुरा बस है। हिँड गाउँ थली, भने सुनिनस् आमालाई भने नि भन, मामालाई भने नि भन, खै यताले मोबाइल, आज मोबाइल मजाले चलाइन्छ। बा ए बा, के हो आधा भोलि त टोलाइरहने, गाउडुलिरहने, एकोरिरहने भएको छौ त? खाइके खाइके छोरी, अब त तपाईँ ठुली भइसक्यो अरे, हुर्काएँ बढाएँ पढाएँ दुई चार अक्षर चिनाएँ, एउटा गतिलो केटो खोजेर तिर बिहा गरिदिनु पाए हुन्थ्यो कि भनेर सोचिरहेको छु म। के नै होला भनेको त बिहे गर्ने रे छैन, अहिले हतार सतार गर्दिनँ म बिहे। सिए सिनो भएको ठाउँमा गिद्ध घुम्छ हेर्छु, उता गोर्खा घ्याम्पे सालका मेरा मित भाइले एउटा गतिलो केटा छ, राम्रो घर छ, छोरीको विचार के छ होला भनेर बुझ्न लगाउँथे, के भन्ने के छ विचार? ल हेर हेर यो कुमारी प्रसाद काकाको बुद्धि, यति राम्री छोरी भगी एउटी छोरीलाई त्यति टाढो गोर्खा झम्पे साल बिहा गरेर पठाउनु पर्छ? हाम्रो गाउँमा कोही पनि छैन र हाम्रो पारिवारिक मामलामा बिचमा आएर प्वाक्क बोल्ने टको होस्? म को अरे भन्ने भन्दै जुन अब को हो भनेर नाता भनिरहनु पर्छ त बा, एउटै गाउँठाउँमा बसेको मान्छे यत्तिको पिर त परिहाल्छ नि। अझै त्यही माथि लाले त मेरो एकदम मिल्ने साथी। साथी तेरो कहीँ नभएको साथी, मेरो छोरीलाई कहाँ दिने, कसरी दिने, कसलाई दिने भन्ने कुरो त मेरो कुरो हो, अरू आएर सिकाउनु पर्छ? यही रमिता देख्नु पो रहेछ, म 72 सालको भुइँचालोमा बाँचेको। मेरो जिन्दगी मेरो खुसी, अब पहिला जस्तो बाबाआमाले रोजेको केटासँग बिहे गर्ने जमाना गयो बा। अब आजभोलिका केटाकेटी मै जान्ने मै सुन्ने भनेर हिँड्छन्,
बाबुआमाले भनेको मान्नु छैन, त्यही भएर त धोका खान्छन् नि। ए धोका नै पो खान्छन्? ल ल, काममा आएको भएदेखि के काम हो त्यो भन्, होइन भने खुरुक्क बाटोलाई के को ल ल हो। मैले त भुसुक्कै बिर्सेछु, वा जेरी मैचाङले सबैसँग भेटघाट गर्ने परामर्श लिने भन्दै थिए, त्यही खबर भन्न आएको बुत्तुकै बिर्सेछु नि। वाउ, यो त खुसीको कुरा हो नि लालु। लालु के को लालु, यो त आलु हो आलु। यी बा पनि लालुलाई देखि नसहने भन्यो, खालि क्याउ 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 गरेर नि। त्यही त भन्यो जुनु, काम सकेको भए खुरुक्क बाटो त कति मेरो ढोका कुरेर बस्छस्। गइहाल्छु नि, जा जा भनिराख्नु पर्छ र। अरू कुरा यस्तै हो जुनु, त्यति टाढो गोर्खा घ्याम्पेसाल चाहिँ बिहे गर्ने नै, फेरि भाइ त आउन जान पनि टाढा हुन्छ, अरू कुरा त आफै बुझ है। ओहो फुलकुमा नाति, साह्रै चिन्तामा जाउँछु त, के भयो? के हुनु आमा, मेरो त जहाजै डुब्यो। जहाजै डुब्यो रे? कहिले किनिस् जहाज? हामीले त बन्दा पनि भनेन रहेछ, कुन कम्पनीको थियो, कस्तो कलरको थियो, त्यो कहाँ डुब्यो जहाज? लु भयो आमा, मैले तपाईँसँग सकिनँ, तपाईँ यहाँ गइजानु होला। लु भराइको त जमानै रहे रहेछ, राम्रो गरम भन्यो यो गरी खाएको आफै डुबेको जहाज खोज्नु। मान्छे यहाँ कुन चिन्तामा छ, बुढी आफै आएर नानु ल्याऊ न चिया सिया खाजा, के रेडी भएन? ल अब एउटा ग्लासमा चिया एउटा दुध ल्याउने भयो त, झन् बुढाबुढी सँगै खाउँला भनेको, तिमीलाई पनि लिएर आऊ न। हजुर खानु न, म त एकछिनमा खाइहाल्छु नि। कस्तो जिद्दी गरेको त भने। ल कति माया गर्छौ तिमीले मलाई? आफ्नो बुढालाई पनि कसले माया गर्दैन त नि। हो पिपना थी के सपना जिंदगी को तरेली पिरती माधोका मुटु भरी बेथा, पिरती माधोका मुटु भरी बेथा, आंसू दियो परली। छोराछोरी पाइछु, कोही गोज्याङ्रा काठा बाठा बनाउँदाहरू सँगसँगै मुखमुखै लाग्छन्, के गर्ने होला के? त्यही त भने लक्ष्मीजी, जमाना नै फेरिएको पो हो कि भाग्य नै त्यस्तै हो कि, हाम्री जुनु पनि आकाश पातालको फरक देखिन्छ आज भोलि, के भएको हो कुनै? आयो कति नभएको चिप्लो बुढो चिप्लो घसै हो त नि कुमारी प्रसादज्यू, दिक्क लागिसक्यो भने आजको साइत पनि खासै गतिले त रहेन रहेछ, ढाडे बिरालोले बाटो काटेको थियो। यस्तो पातेको बुढोको त म भए त दिउरे काटिन्थे, ढाडे बिरालो त बाटो मात्रै काटेछ, कति मुहाले भाकी हर्जा खुरुक्क सजिकालाई देख्छ भने पिर भयो होला होइन, जान्न म त। दही भएर दशा त हामी दुवैजनालाई सुरु भएको रहेछ नि। ल त हजुर, अहिलेलाई म लागे। यसो एक कप चिया पिएर गएको भयो हो नि, आएपछि चिया पिउने गरेर पछि आउँला। बोनी नै बिगार्दिने ल मैच्याङ, यो चाहिँ हाम्रो बसन गाउँको सामुदायिक वन। आजले निदलाले जुनु कस्तो राम्रो वन जङ्गल हो, कस्तो शान्त शीतल वातावरण, कस्तो राम्रो हावा पानी, कस्तो स्वच्छ हावा चलेको, आज त मलाई त स्वर्ग पुगेको अनुभूति भइरहेछ हो। स्वर्गमा यस्तै वन हुन्छ हो मैच्याङ? त्यही त, स्वर्ग त मरेपछि पो जानियो, हाम्रो मैच्याङलाई काले आ छैन। कुरा गर्छ गफ गरेको जस्तो,
अब स्वर्ग त मैले पनि कहाँ देखेको छ र ओइ बानेको सुनेको क्या त्यही त है लालु हरियो वन नेपालको धन भन्छ नि त ओइ अब हामीले यो वन जङ्गलबाट कति कुराहरू पाउँछौँ सास फिर्नको लागि अक्सिजन पाउँछ वस्तु भाउको लागि घाँसपात पाउँछ भात पकाएर खानको लागि दाउरा पाउँछ वन जङ्गल भएको ठाउँमा बारी परेको डाह्रो हुँदैन जोखिम हुँदैन भन्छ तर मान्छेले वनको विनाश गरे ओइ वनलाई माया गरेन जोगाउँदै जोगाएन अब हामी यो वनको विनाश होइन चुरे क्षेत्रमा लाग्न पर्छ ओइ हाम्रो गाउँमा पनि त्यस्तो धेरै मान्छे छन् मैच्याङ कसैले कसैलाई टेर्दैन मैले त त्यही भएर आजभोलि कसैलाई केही पनि भन्दिनँ अब त्यसको विषयमा सम्झाउने बुझाउने मान्छे नभएर त्यस्तो भएको पनि हुनसक्छ भाइ अब हामी तिनजना मिलेर वन जङ्गलको बारेमा सचेतना जगाएर सबैमा जागरण ल्याउने काम गर्नुपर्छ वनको संरक्षण गर्नुपर्छ भाइ ए जागरण पो ल्याउने ल ल आहा कति राम्रो विचार मैचाङको अब हामी मिलेर अगाडि बढ्नुपर्छ कुरा गर्छ गफ गरेको जस्तो अब मैले भनेको कुरा पनि नराम्रो हुन्छ होला त ओइ अब यो वन जङ्गल त हिँड्यो घुम्यो आनन्द पनि भयो अब यो गाउँठाउँमा कता कता के छ राम्रो राम्रो कुराहरूको अवलोकन गर्नु पऱ्यो जाउँ ओइ गाउँतिरै अब पेटमा मुसा कुदेर हैरान भइसक्यो यसो रुन्जीको पसलमा गएर चिया नास्ता गरेर जाने हो कि मैचाङ ए भोक लागेको बेलामा खाजा नास्ता खाने भन्दा म किन हुन्न भनेर जाउँ त बरु जाउँ अब जाने पनि अनि तन्न मिठो मिठो खाने पनि छोरा छोरी हुर्केर आफू जत्रै भइसके भनेको केही तेल पुछा लाउने होइन भनेको मान्ने त त्यही एउटा रुन्ची मात्र त छ नि हामीले सबै काम गरिदिएपछि घाम डुल्दै हिँडौँला भन्ने भयो होला नि होइन यति नपाएर भ्याक्रो जस्तै टर टर गरेको छ नि हाम्रो आमा त पनि उही ड्याङको मुला बढी नबोल तैँले त आमा भन् त बिस भागले बढी छ जस्तै आमा उस्तै छोरी त चाहिँ आकाशबाट खसिरह कि तेरो आमा अर्कै छ चुप लाग यी दुइटा त भेट्दै हुन नहुने कुकुर र बिरला जस्तै छन् भनेको दिक्क लाग्ने पारिसक्यो यी छोराछोरीले उफ फेरि अर्की पनि आइथे होइन तँलाई घर कुरेर बस भनेर मोबाइल दिएर आएको होइन मैले घरमा मोबाइल हेरेर बासिरहेको मोबाइल मागेको थियो मैले मोबाइल दिन्न दिन्न भन्दा पनि खोसेर लगिरहेको मोबाइल खोसेर पो आएको खुर्को न मोबाइल दे त किन चाहियो मोबाइल त्यही कुमारी प्रसादलाई फोन गर्नलाई हो ज्यान जाला दिन्न मोबाइल के गर्थ्यो तिनीहरूसँग बोलेर साध्य छैन बरु रुन्चीलाई ललिपप दिएर घर पठाउनु पर्यो ल यो दुइटा ललिपप खा अनि राम्रोसँग घर पुरेर बस है ललिपप खाने ल जा अब हामी त टिकटक बनाउने हामी त टिकटक बनाउने नजिक है खेतीपाती एकदम मजाले हुन्छ आफ्नो सुन्नुहोस् त भन्नुहोस् त हजुर यो गाउँमा म भर्खर आएको साह्रै भोक लागेको छ यता कतै खाजा घर छैन ए भोक लागेर खाजा खाने पसल खोज्नु भएको हजुर छ नि हामी पनि भोक लागेर खाजा खाने पसल त जहाँ हिँड्नुहोस् ल आउनुहोस् यतै यो खाजा खाने पनि चिया मात्रै कहाँ हो र मैचाङ हाम्रो लक्ष्मी काकीले त चिया नास्ता खाजा बनाउनु त मायर हुनुहुन्छ नि कुरा गर्छ गफ गरेको जस्तो त्यो त मैले थाहा भइसकेँ नि ओइ धन्यवाद है काकी मिठो खाजा खुवाउनु भयो खानेकुरा नि साह्रै मिठो बनाउनु भएको रहेछ र छोराछोरी नि साह्रै राम्रो पाउनु भएको रहेछ हुन त कस्तो भएको नि तर सबैजनाले मैले पकाएको खानेकुराको तारिफ गर्छु भन्न त उल्का अचम्मले भयो नि त अब त अनि वन्नानेजी कुनि काकी कि कान्छी छोरी गाउँ थली अघिले निदा आमासँग पनि यसरी बोल्छ मैले त पहिलोचोटि सुन्दैछु है छोरीले आमालाई यसरी गाली गरेर बोलेको मान्छे अनुसारको बोली हो हाम्रो आमा नै यस्तै छन् लाले
ए लाले होइन कहाँ गएछ यो लाले ए मुहा मुहामा म फुलकुमार नमस्ते होइन अनि लाले त घरमा देख्छ नि देख्दिनँ कहाँ गएछ भाइ मान्छेको घरमा हुन्छ त भाइ ए आमा भाले भने होइन क्या लाले भनेको लाले तपाईँको नाति लाले ए एकछिन घर नबस्ने भयो त्यो पनि साँच्ची तपाईँले उता तीर्थ जानुभएको थियो कहिले फर्किनु भयो आमा तपाईँ कान कम सुन्नुहुन्छ म के भन्छु तपाईँ के बुझ्नुहुन्छ लु म लागे भागे अनि के छोडेर भाग्यो फेरि हो यो बुढीले आँदैदिनु भयो के छोडेर भाग्यो यो कुनै छोरा हरायो भने पिराले खाना नानी बसेन आइपुग्यो तिम्रो छोरा टुप्रुक्क बाउ आमाको मन छोराछोरीमाथि छोराछोरीको मन ढुङ्गामुढामाथि भने यही हो भातखाना कुरेर बस्दा बस्दा आफ्नो पेटै भोको बस्यो मान्छे कहाँ पुगेर के गरेर आएछ थाहा छैन खालि ट्या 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 गर्छन् के गरेर आइस त्यो बाघको जुगा उखालेर आइस तिमीसँग एउटा गोप्य सल्लाह छ क्या आमा के को गोप्य सल्लाह हो तेरो फेरि बिस्तारी बोला न बिस्तारी अहिले गौथलीले सुन्यो भने झ्याउ गर्छे बाटोमा कुमारी प्रसाद काकासँग भेट भएको थियो अनि के त फुलकुमारको श्रीमती पहिला गएर पीडामा छ अरे केटो पनि इमान्दार नै छ फेरि आफ्नै गाउँठाउँको केटो गौथलीको बिहे गरिदिने हो कि छोरीले डोलीमा हाल्ने मन त मलाई पनि छ नि छोरा खोइ भाग्यमा के छ धेरै चिन्ता नगर तिमी कुमारी प्रसाद काकालाई कुरा बुझ्न पठाउँ त आहार अब भने म नि बेहुली हुने भयो उसमा पहिला गएर ठिकै भएछ ढिलो भयो क्या हो अघि नै आउँछु भनेको छोरी सुत्नै ढिलो गरेँ कि त्यही भएर तर जे जे भए पनि यो हाम्रो माया प्रीतिलाई कसैले छेक्न सक्दैन सुन न बरु यो बाटैमा बस्दाखेरि अरू कसैले देख्न सक्छ है यसो खोल्सातिर गएर बस्ने पो हो कि हुन्छ होइन भान्जा ए भान्जा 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 के हो मामा किन डिस्टर्ब गरेको तिमी त यहाँमा ओछ्यानमै छैनन् खोज्न जानु पर्यो उठ आमा छैनन् रे हो त चर्तिकलाई देखाइन् यो बुढेसको लागि आमाको चालामाला पनि मलाई ठिक लागेकै छैन मामा त्यो कुमारी प्रसाद भन्नेसँग हिँड्छु ठिक लागेको थियो नि मलाई त्यो कहाँ गएको छ मलाई थाहा छ मिना खोज्नु जाउँ जाँ जाम जाम यस्तो जाडोमा दुःख दिएर सुन त प्यारी यति चिसो मौसम छ तिम्रो न्यानो अँगालोमा बाँधिन भनेर म सुत्न लागेको मान्छे जुरुक्क उठेर आएँ एकैछिन तिमीलाई नदेख्दा पनि कसो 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 भएर आउँछ सुत्नु मात्र के लागेको थिएँ निन्द्रै लागेन छटपट्टि मात्रै भइराख्यो एकचोटि त देख्छु भयो भनेर आएँ म त अब चाहिँ तिमीलाई छोइसकेँ कति चिसो मौसम है अब गएर सुत्यो भने त मलाई बहुत निन्द्र लाग्छ होला मलाई पनि त्यस्तै हुन्छ भने सुत्दा पनि हजुरलाई देख्छु उठ्दा पनि हजुरलाई देख्छु बस्दा पनि हजुरलाई देख्छु उठ्दा पनि हजुरलाई देख्छु
दा हुँदै पसलमा गएर चिया पकाउने भाँडामा पनि हजुरलाई देख्न थाले। आमा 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 हो आमा हो आमा त्यो पक्कै पनि कुमारी प्रसादलाई भेट्न गएको हुनुपर्छ। त्यसलाई भेटौँ न म चाहिँ त्यसको प्राण बाँच्छ। आज एक्कासी भर लाग्न थाल्यो त त्यसको न पिरियड देख्यो यो मामा पनि बेकारमा आमालाई पखाल लाएर चरी त्याकिरहेछन्। तपाईँ फेरि त्यसै शङ्खा गरेर यस्तो जाडोमा मलाई पुरै गाउँ नै डुलाइदिनु भयो निन्द्रा निन्द्रामा। अब मलाई पनि के थाहा त भान्जा अब पखाल लागेको छ भनेर ओछ्यान मेरो देखिँदैन। जाम अब सुत्नलाई जाउँ होइन ल के हेर्नु नि आमा म त लालेलाई भेट्न आएको नि। भाले भेट्न आएको रे कस्तो पाउँदै चिन पाउँछ हो यो त भाले भनेको त लाले भनेको कि लाले यो बजे पनि मेर्छु रे होइन के मेर्छु भन्छ मेर्छु भनेको होइन कि लालेलाई भेट्छु भनेको ए लाले पो भने कि त्यो म एकछिन घर बस्न सक्छ ल ए हो र ल ल ऊ कता गएको म उतै भेट्छु ल ल भेट्यो भने भनिदिउँ न क्यारे बजे होइन है जुन भक्कु पाउरोटी भ्वाक्क फुल्या जसरी फुलेर बसिस् त के भयो ए पछुतो भइरहेछ मलाई पछुतो लाग्यो रे के को पछुतो हो फेरि व्यर्थै गाउँ आएछु भनेर पछुतो भइरहेछ मलाई। चिया खान मन लागेको तिन तिन घन्टा भइसक्यो एक कप चिया पकाएर दिने कोही मान्छे छैन मलाई। पाप प्रवृत्ति पाप प्रवृत्ति पाप प्रवृत्ति ए भगवान् के जमाना आयो आयो एक कप चिया बनाएर खान दिने मान्छे छैन भनेर आफ्नै छोरीले बाबुलाई घुर्की लाउँछ। ल ल लुगा चाहिँ बरु अलि लामो सरी ढाकिनी गरेर लाएर बस चिया त म बनाइहाल्छु नि। फेरि लुगाको कुरा झिक्यौ बाउ कति बोर गरेको के मलाई बरु म घुम्न जान्छु चिया नदिनु भए। पाप प्रवृत्ति पाप प्रवृत्ति यति छोटो लुगा लगाएर तँलाई घुम्न जान दिन भन्दा त बरु चिया मै बनाएर लिएर आइहाल्छु ल बस्दै गर है त म चिया बनाएर लिएर आउँछु। लालु के भयो किन यसरी टोलाको केही पनि होइन जुन अब तिम्रो सुन्दरता लवाई खुवाई बोलीचाली देखेर म त दङ्ग परेँ नि। आहा कति राम्री देखिए कि साँच्चै हो र साँच्चै हो नि अब तिमीसँग पनि म काहीँ झुटो बोल्छु होला र ल ल तारिफ धेरै भयो बरु भेट्न बोल्न मन लागे मेरो फोन नम्बर दिन्छु फोन गर ल
ए फोन नम्बर पो लिने ला ला 98 40 ओ साँच्चै लालु हिटलर दिजु चाहिँ कता हुनुहुन्छ हिटलर दिदी त मासु खाँदाखेरि घाँटीमा हड्डी अड्केर उपचार गर्न जानुपर्छ कम तनाव छ त्यस्तो पनि हुँदो रहेछ है ल म लागे लालु बाई